नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एसटीमा तपाईलाई स्वागत छ। म मीरा राणा भाट। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड एलआईसी नेपाल। जीवन रहँदा पनि जीवन पश्चात पनि नयाँ जमानाको ग्लो एन्ड लभली। माधव नेपाल सहित 14 सांसदलाई पार्टीबाट निष्कासन गर्ने एमालेको निर्णय पदमुक्त गर्न संसद सचिवालयमा पत्र। पछिल्लो 24 घण्टामा 3274 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, थप 27 जनाको मृत्यु। सबै सरकारी अधिकारीलाई आम माफी दिने तालिबानको घोषणा, मानवीय कार्य नरोक्न राष्ट्रसङ्घसँग आग्रह। र एएफसी महिला च्याम्पियन एसियन कप 2022 को पहिलो खेलमा नेपालले फिलिपिन्ससँग प्रतिस्पर्धा गर्ने। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। नेकपा एमाले वरिष्ठ नेता माधव कुमार नेपाल सहित प्रतिनिधि सभाका 14 जना सांसदलाई कारबाही गरेको छ। आज मंगलबार संसद भवन नयाँ बानेश्वरमा बसेको संसदीय दलको बैठकले उनीहरूलाई कारबाही गरेको हो। बैठकले उनीहरूलाई सांसदबाट पदमुक्त गर्न संसद सचिवालयलाई पत्र पठाएको छ। यस्तै निर्वाचन आयोगमा समेत 14 सांसदलाई कारबाही गराएको विषय जानकारी गराइएको बैठकमा सहभागी एक सांसदले जानकारी दिनुभएको छ। बैठकले नेपाल सहित विरोध खतिवडा, रामकुमारी झाँक्री, मेटमणि चौधरी, जीवनराम श्रेष्ठ, मुकुन्द नेउपाने, कल्याणी खड्का, लक्ष्मी कुमारी चौधरी, निरादेवी जयसुलाई कारबाही गरेको छ। यस्तै पुष्पा कुमारी कर्ण, सरला यादव, कलिला खातुन, कृष्णलाल महर्जन र भवानी खाफुङ पनि एमालेको कारबाहीमा परेका छन्। सरकारले दल विभाजन सम्बन्धी अध्यादेश ल्याएको केही बेरमै एमाले नेपाल पक्षका 14 सांसदलाई कारबाही गरेको हो। सरकारले आज नै केन्द्रीय कमिटी वा संसदीय दलमा 20% संख्या पुर्याएर दल विभाजन गर्न पाउने व्यवस्था सहितको अध्यादेश जारी गर्नका लागि राष्ट्रपति समक्ष सिफारिस पनि गरेको छ। सरकारले दल विभाजन अध्यादेश ल्याएपछि विभाजनको डिलमा पुगेको नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल समूहले आफ्नो पक्षमा 40% मत रहेको निचोड निकालेको छ। काठमाडौँको बानेश्वर स्थित एक होटलमा भएको नेपाल समूहको बैठकमा नेताहरूले दल विभाजन अध्यादेश र त्यसपछिको रणनीतिबारे छलफल गरेका थिए। बैठकपछि नेता विरोध खतिवडाले ओलीको जाल झेलका विषयमा छलफल गरेको भन्दै रातिसम्म सुध्रिएर आए, नयाँ बाटो नहिँड्ने, अन्यथा राजनीति जाम भएर बस्दैन भन्ने प्रतिक्रिया दिनुभएको छ। खतिवडाले आफूहरूसँग 40% सांसद रहेको दावी गर्दै महन्त ठाकुरका लागि सहज बनाइदिन 20% को व्यवस्था गरिएको पनि बताउनुभयो। उता सरकारले ल्याएको अध्यादेशको नेपाल पक्षकै एकता वार्ता कार्यदलमा रहेका नेता गोकर्ण विष्टले दल विभाजन अध्यादेश प्रतिगामी रहेको भन्दै फिर्ता लिन दबाब दिन अपिल गर्नुभएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको मन्त्री परिषदले 20% सांसद वा केन्द्रीय सदस्यको समर्थनमा दल विभाजन गर्न पाइने गरी अध्यादेश ल्याउने निर्णय गर्नु खेदजनक रहेको र यसले दुःखद परिणाम ल्याउने चेतावनी दिनुभएको हो। दलभित्र उत्पन्न हुने अन्तर्विरोध र समस्यालाई दलभित्रै विधिसम्मत ढङ्गले समाधान खोजिनुको सट्टा विभाजनलाई प्रोत्साहित गर्नु गलत भएको भन्दै उहाँले अध्यादेश ल्याउने निर्णय प्रतिगामी भएकाले फिर्ता लिन दबाब दिनुपर्ने उल्लेख गर्नुभयो। दल विभाजन गर्ने विषयमा नेपाल समूहमा एक मत बन्न सकेको छैन। नेताहरू भीम रावल, घनश्याम भूषाल, विष्ट, भीम आचार्य, योगेश भट्टराई लगायत विभाजन भन्दा कुनै न कुनै बाटो रोजेर वा खोजेर एकता गरिनुपर्नेमा रहनु भएको छ। निर्वाचन आयोगबाट आधिकारिकता पाएको जनता समाजवादी पार्टी नेपालका केन्द्रीय सदस्यहरूले पद तथा गोपनीयताको शपथ लिएका छन्।
मंगलबारबाट काठमाडौँमा सुरु भएको पार्टी केन्द्रीय कार्य समितिको प्रथम बैठकमा अध्यक्ष उपेन्द्र यादवले केन्द्रीय सदस्यहरूलाई पद तथा गोपनीयताको शपथ खुवाउनु भएको हो। पार्टी नेता प्रमोद शाहले केन्द्रीय कार्य समितिको बैठकको सुरुमै पार्टी केन्द्रीय सदस्यहरूलाई शपथ ग्रहण गराइएको जानकारी दिनुभएको छ। 2 दिनसम्म चल्ने केन्द्रीय कार्य समितिको बैठकमा नेता राजेन्द्र श्रेष्ठले पार्टीको आगामी कार्यदिशाबारे प्रतिवेदन पेश गर्नु भएको छ भने अर्का नेता मृगेन्द्र सिंह यादवले पार्टीको संगठन सुदृढीकरण सम्बन्धी प्रतिवेदन पेश गर्नु भएको छ। दुवै नेताहरूको प्रतिवेदनमाथि केन्द्रित रहेर नेताहरूले आफ्नो धारणा राखेका छन्। बैठकमा प्रदेश कमिटिको नेताहरूले पनि पार्टीको कार्यदिशा र संगठन सुदृढीकरणका विषयमा आफ्नो धारणा राख्नेछन्। नेता शाहले पार्टीको तल्लो तहसम्मको संगठन सुदृढीकरणका लागि ठोस धारणा तय गर्न पनि केन्द्रीय कार्य समितिको बैठक बोलाउनु परेको स्पष्ट पार्नुभयो। पार्टीको भावी कार्यदिशाका विषयमा नेताहरूबीच गहन छलफल हुने पनि जनता समाजवादी पार्टी नेपालले जनाएको छ। अमेरिकाले अफगानिस्तानको काबुलबाट उद्धार गरेका 118 जना नेपाली स्वदेश आइपुगेका छन्। परराष्ट्र मन्त्रालयले 118 जना नेपाली आइपुगेको जनाएको हो। अमेरिकी चार्टर विमानमा उनीहरू बिहान 10:15 बजे त्रिभुवन विमानस्थलमा आइपुगेको विमानस्थल कार्यालयले जनाएको छ। अमेरिकी दूतावासमा सुरक्षा गार्डका रूपमा रहेका 385 मध्ये 118 जना आज बिहान आइपुगेका हुन्। यसअघि विमानस्थल कार्यालयले 127 जना काठमाडौँ आइपुगेको जनाएको थियो। उनीहरूलाई कुवेतको जजिरा विमानस्थलबाट नेपाल ल्याइएको हो। उद्धार गरिएका अन्यलाई पनि स्वदेश ल्याउने तयारी भइरहेको बताइएको छ। स्वदेश ल्याएकाहरूलाई प्रक्रिया पुर्याएर घर पठाउने परराष्ट्र मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार नेपाल ल्याइएकाहरूको स्वास्थ्य जाँच गरेर संक्रमण भएमा उपचारपछि घर पठाइने र संक्रमण नभए सिधै घर पठाइनेछ। अफगानिस्तानमा अझ धेरै नेपालीहरू उद्धारको पर्खाइमा छन्। विदेशी नियोगहरूमा कार्यरत नेपालीलाई सम्बन्धित देशले उद्धार गरेर सुरक्षित ठाउँमा राखेको जनाएका छन् भने नेपालले पनि सम्पर्कमा आउन आग्रह गरिरहेको छ। वीर अस्पतालका निर्देशक डाक्टर प्राध्यापक भूपेन्द्र बस्नेतले पछिल्लो केही दिन यता कोरोना भाइरसका बिरामीहरू बढ्दै गएकाले अस्पतालमा बेडहरू भरिन थालेको बताउनु भएको छ। कोरोनाको तेस्रो लहरको तयारीको छलफलका लागि मंगलबार सिंहदरबारमा बसेको शिक्षा तथा स्वास्थ्य समिति अन्तर्गतको उपसमितिको बैठकमा निर्देशक बस्नेतले अस्पतालहरूमा कोरोना संक्रमितहरू बढिरहेकाले बेडहरू भरिन थालेको बताउनु भएको हो। उहाँले अस्पतालका आइसियु र सघन उपचार कक्षहरू कोरोना संक्रमितले भरिएको बताउनु भएको छ। कोरोनाको तेस्रो लहरबाट बच्नका लागि वीर अस्पतालले 45 वटा कोभिड डेडिकेट आइसियु सञ्चालन गरिरहेको र अन्य 20 वटा आइसियुहरू 1-2 दिनमै चलाउने बताउनु भयो। उहाँले कोरोनाबाट बचाउनका लागि अन्य आवश्यक कुराहरू थप्दै जाने पनि बताउनु भएको छ। यसैबीच पछिल्लो 24 घण्टामा 3274 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 11,565 पीसीआर परीक्षण गर्दा 2,456 जना र 6,124 एन्टिजेन परीक्षण गर्दा 818 गरी 3,274 जनामा कोरोना भाइरसको संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 27 जनाको मृत्यु भएको छ। यो सँगै मृत्यु हुनेको संख्या 10,354 पुगेको छ। एकता शान्ति र संस्कारको संवाहक कालिका एसटीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको 33 भन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा वात्सल्य नेचुरल आइभीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड एलआइसी नेपाल। जीवन रहँदा पनि जीवन पश्चात पनि नयाँ जमानाको ग्लो एन्ड लभली। माधव नेपाल सहित 14 सांसदलाई पार्टीबाट निष्कासन गर्ने एमालेको निर्णय पदमुक्त गर्न संसद सचिवालयमा पत्र।
पछिल्लो 24 घण्टामा 3274 जनामा कोरोना संक्रमण पुष्टि, 27 जनाको मृत्यु। सबै सरकारी अधिकारीलाई आम माफी दिने तालिबानको घोषणा, मानवीय कार्य नरोक्न राष्ट्रसङ्घसँग आग्रह। र एएफसी महिला एसियन कप 2022 को पहिलो खेलमा नेपालले फिलिपिन्ससँग प्रतिस्पर्धा गर्ने। वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। फेयर एन्ड लभली को नयाँ नाम अब ग्लो एन्ड लभली। फेयर एन्ड लभली अब ग्लो एन्ड लभली किन? किनकि निखार भन्दा बढी पाउनुहुनेछ एचडी ग्लो। प्रस्तुत छ ग्लो एन्ड लभली। यसको मल्टिभिटामिन गहिराईमा गएर दाग धब्बा घटाउँछ अनि अनुहारलाई दिन्छ उत्कृष्ट ग्लो। नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली। नेहा एब्सेन्ट म्याम। यति धेरै बच्चाहरू एब्सेन्ट। बिमारी जुन फैलिरहेको छ, एकबाट अर्कोलाई कसरी लड्ने? बिमारीसँग लड्नु छ भने बिमार फैलाउने भाइरससँग लड्नुस्, जुन छुँदाखेरि पनि फैलिन्छ। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर। यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जर्म प्रोटेक्सन सोप ब्रान्ड। सुनिश्चित भविष्य, उच्च प्रतिफल र सुखी परिवार निर्माणका लागि एलआइसी नेपालमा जीवन बिमा गरौँ। एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। देवघाटका दिलबहादुर छेत्री भारी बोकेरै 6 आना जग्गाको मालिक भएका छन्। 66 वर्षीय छेत्रीले भारी बोके बापत पाएको ज्यालाबाट सो जग्गा जोडेका हुन्। उनका दाई र भाइले अंश नदिएपछि देवघाटमा आएर भारी बोक्ने काम गर्न थालेका थिए। दिलबहादुरको बुबाको 2 श्रीमती थिए। कान्छी श्रीमतीपट्टिका दिलबहादुरलाई जेठीपट्टिका छोराले अंशबाट बेदखल गराएका थिए। बन्दीपुरका दिलबहादुरले सम्पत्तिको लागि कानुनी लडाई समेत लडेका थिए, तर हातमा केही पार्न भने सकेनन्। त्यसपछि आफू देवघाट मावाली आएर गाउँमा आएर भारी बोक्ने काम गर्न थालेका हुन्। सकि नसकी व्यवसायीहरूको सामान नारायणी नदीमाथि बनेको झोलुङ्गे पुलबाट वारीपारी पुर्याउने गर्दछन्। भारी बोके बापत उनलाई केहीले दयामया गरी 100 देखि 200 सम्म ज्याला दिने गरेका छन्। केहीले भने 20 रुपियाँ दिएर पठाउने गरेको उनी बताउँछन्। आफ्नो हातखुट्टाले साथ दिँदासम्म काम गरेर खाने उनको चाहना छ। कालिका समाचारमा अब अर्थ समाचार। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालले अनियमितता र भ्रष्टाचार नगर्न मातहतका निकायलाई कडा निर्देशन दिनुभएको छ। मंगलबार नेपाल विद्युत प्राधिकरणको 36औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै मन्त्री भूषालले आफूले भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीतिलाई प्राथमिकतामा राखेको भन्दै अनियमितता र भ्रष्टाचार नगर्न मातहतका कर्मचारीहरूलाई निर्देशन दिनुभएको हो। कसैले भ्रष्टाचार गरेमा कठोर कदम चाल्ने उहाँको चेतावनी छ। मन्त्री भूषालले किसानलाई सिंचाइमा प्रयोग हुने विद्युत सहुलियत दरमा उपलब्ध गराउने पनि आफ्नो प्राथमिकता रहेको उल्लेख गर्नुभएको छ। उहाँले आगामी दिनमा वर्षायाममा विद्युत खेर जान नदिन र खपत बढाउनका लागि वर्षायाम र सुक्खायामको फरक फरक विद्युत महसुल निर्धारण गर्ने निर्णय भइसकेको पनि जानकारी दिनुभएको छ। उहाँले विद्युत प्राधिकरणले ग्राहकहरूलाई गुणस्तरीय सेवा उपलब्ध गराउन धेरै मेहनत गर्नुपर्ने र गुनासोहरूको तत्काल सम्बोधन गर्न संयन्त्र बनाउने तथा वितरण र संरचनाको स्तरोन्नति एवं विस्तार गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानको सत्ता कब्जा गरेको सशस्त्र विद्रोही समूह तालिबानले सबै सरकारी अधिकारीलाई आम माफी दिने घोषणा गरेको छ।
मंगलबार आज एक विज्ञप्ति मार्फत सबैलाई पूर्ण मनोबलका साथ काममा फर्किन आग्रह गर्दै तालिबानले भनेको छ, सबैका लागि आम माफीको घोषणा गरिएको छ। यसैले तपाईहरूले आफ्नो दैनिक काम पूर्ण मनोबलका साथ सुरु गर्न सक्नुहुन्छ। अन्तर्राष्ट्रिय समाचार संस्था AFP-ले तालिबानलाई उद्धृत गर्दै सरकारी कर्मचारीलाई काममा फर्कन भनेको जनाएको हो। यसैगरी तालिबान नेतृत्वले अफगानिस्तानमा मानवीय कार्य जारी राख्न पनि आग्रह गरेको छ। राष्ट्रसङ्घको शरणार्थी नियोग UNHCR-लाई छापसहित पठाइएको पत्रमा तालिबानले मुलुकमा सो संस्थाको मानवीय र राहत कार्य जारी राख्ने जनाएको हो। आश्वासनले मूर्त रूप पाए सहयोगको पर्खाइमा रहेका अफगानी नागरिकलाई सघाउन सकिने UNHCR की एसिया पेसिफिक क्षेत्रीय निर्देशक औभार पटेलले जानकारी दिनुभएको हो। तालिबानले यसअघिको शासन सम्झनेहरूमा एक किसिमको त्रास देखिएको भन्दै पटेलले भन्नुभयो, अहिले उनीहरूले आश्वासन दिएका छन्, यद्यपि उनीहरूको केही कदम अहिलेको वक्तव्यको विपरीत देखिएको छ। त्यसैले मलाई तालिबानले जे भन्छ त्यो पालना गरोस् र मानिसहरूलाई बोलीबाट नभई अभ्यासगत रूपमा नै आश्वास पारोस् भन्ने लाग्छ। सत्ता कब्जा गर्दै तालिबान शक्तिमा आएपछि अफगानिस्तानमा आम मानिस त्रसित छन् भने विदेशी मुलुकहरूले आफ्ना नागरिकलाई धमाधम उद्धार गर्दै लगिरहेका छन्। कालिका समाचारमा अब खेल समाचार। AFC महिला एसियन कप 2022 छनौट अन्तर्गत समूह 1 मा रहेको नेपालले पहिलो खेलमा फिलिपिन्ससँग प्रतिस्पर्धा गर्ने भएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले मंगलबार नेपालले पहिलो खेल फिलिपिन्ससँग खेल्ने जनाएको हो। छनौट अन्तर्गत नेपाल र फिलिपिन्स बीचको खेल सेप्टेम्बर 18 मा हुनेछ। समूह F मा नेपाल र फिलिपिन्ससँगै हङकङ पनि छ। यस्तै नेपालले दोस्रो खेल हङकङसँग सेप्टेम्बर 21 मा खेल्नेछ। फिलिपिन्स र हङकङ दुवै टोली फिफा वरियतामा नेपालभन्दा माथि छन्। फिलिपिन्स र हङकङ बीच समूहको अन्तिम खेल सेप्टेम्बर 24 मा हुनेछ। छनौटका सबै खेल उज्बेकिस्तानको JAR स्टेडियम ताकिन्तमा हुनेछ। समूहको शीर्ष टोलीले अर्को वर्ष भारतमा हुने एसियन कप खेल्नेछ। यस समूहको खेल सुरुमा नेपालमा हुने भनिए पनि पछि न्युट्रल भेन्यूमा सारिएको हो। एसियन कप 2022 जनवरी 20 देखि फेब्रुअरी 6 सम्म भारतमा हुनेछ। अहिले नेपालले छनौटका लागि बन्द प्रशिक्षणमा रहेर तयारी गरिरहेको छ। बन्द प्रशिक्षणमा 28 खेलाडी रहेका छन्। एकता, शान्ति र संस्कारको संवाहक कालिका एसटीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा वात्सल्य नेचुरल IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। नयाँ जमानाको ग्लो एन्ड लभली। माधव नेपाल सहित 14 सांसदलाई पार्टीबाट निष्कासन गर्ने नेकपा एमालेको निर्णय, पदमुक्त गर्न संसद सचिवालयमा पत्र। पछिल्लो 24 घण्टामा 3274 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, 27 जनाको मृत्यु। सबै सरकारी अधिकारीलाई आम माफी दिने तालिबानको घोषणा, मानवीय कार्य नरोक्न राष्ट्रसङ्घसँग आग्रह। र AFC महिला एसियन कप 2022 को पहिलो खेलमा नेपालले फिलिपिन्ससँग प्रतिस्पर्धा गर्ने। एकता, शान्ति र संस्कारको संवाहक कालिका एसटीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एसटी। म मीरा राणाबाट बिदा हुन्छु। नमस्कार।